हे इन्द्रे, तिमीलाई महिमा सम्पन्न गराउनका लागि वज्रका प्रहारले युद्धभूमिमा असुर धराशायी भएर डरे। जुन समयमा तिमी योद्धा शत्रुका नजिक गएर उनीहरूले थुनीको जलप्रवाहलाई बगायो, उसै बेला तिमीहरू दुई घोडामा आरूढ भयो। आफ्ना घर्षणशील रे शत्रु सारक सामर्थ्यले वीर सैनिकलाई दोषमुक्त गरायो। हे इन्द्रदेव, तिमी कुशका यज्ञमा हविष सेवन गर्ने रुचाउँछौ। सुखदायी र सोझो मार्गमा हिँड्ने वायु समान गतिमान अश्व तिमी तपाऊ। युद्धमा सूर्यदेवले आफ्नो चक्र उनका नजिक लैजाउन् रे हातमा वज्र धारण गर्ने इन्द्रदेव शत्रु सेनातर्फ उन्मुख होउन्। हे अश्वयुक्त इन्द्रदेव, तिमीले अति उत्साहपूर्वक मित्रका शत्रु यज्ञ कर्म रहित दुष्टको संहार गर्यो। तिमीलाई जसले अन्नदान गरेर सन्तुष्ट गर्दछन् उनीहरूलाई तिमी सन्तान र वीरता प्रदान गर्दछौ। हे इन्द्रदेव, ऋषिहरूले स्तुति गाउने बेलामा तिम्रा लागि प्रशंसक वाणी प्रयोग गरे अनि तिमीले शत्रु संहार गरेर उनीहरूलाई पृथ्वी रूपी शय्यामा सुताइदियो। यसले भगवान इन्द्रले तीन भूमिलाई उत्तम अन्न ऐश्वर्य रे सुखदायी पदार्थले सुशोभित गरे। दुर्योधनका लागि युद्धमा तिमीले कोइवास राक्षसको संहार गर्यो। हे इन्द्रदेव, तिम्रो शाश्वत स्तोत्र रूपी वाणी ऋषिहरूले फेरि पनि गाए। तिमीले युद्ध रोक्नका लागि आसुरी शक्तिलाई दमन गर्यो रे शत्रुका किला भत्काए झैं असुरताको अवैध शक्ति आफ्ना सामर्थ्यले छिनबिन गरायो। हिंसक शत्रुका शस्त्र बलको धार पनि तिमीले भुत्याइदियो। हे इन्द्रदेव, तिमी शत्रुलाई आफ्ना सामर्थ्यले भयभीत गराउँछौ। प्रवाहित नदी जस्तो जलको अथाह भण्डार तिमीले खोलिदियो। हे पराक्रमी वीर इन्द्रदेव, तिमी समुद्रलाई जलले परिपूर्ण गराउँछौ। तिमी तुर्वस र यदुलाई दक्षतापूर्वक पारी दिन्छौ। हे इन्द्रदेव, तिमी सधैँ हाम्रा निष्कपट प्रजाका संरक्षक हो। हाम्रा सम्पूर्ण सैन्य शक्तिको प्रभाव क्षमता बढाइदेऊ, त्यसले हामी अन्न बल रे दीर्घायु लाभ हुन सकोस्। सूक्ति 175। हे अश्वधारक इन्द्रदेव, विशाल भाँडो जस्तो तिमी मान्छौ। आनन्ददायक, हर्षवर्धक, शक्तिशाली, असंख्य दान गर्ने तिमी सोमरस पान गर्दै आनन्दको अनुभव गर। हे इन्द्रदेव, तिम्रा लागि तयार गरेको बलवर्धक, हर्षदायक, असल, सामर्थ्ययुक्त, पान गर्ने योग्य, अविनाशी, शत्रु विजेता, आनन्ददायी सोमरस तिमीलाई प्राप्त होस्। हे इन्द्रदेव, तिमी वीर र अन्नदाता हो। मानिसको इच्छा राम्रो दिशामा प्रेरित कर। अग्निका ज्वालाले भाँडो तताए झैं तिमी सहायक बनेर मर्यादाहीन दुष्टलाई नष्ट गर। हे मेघावी इन्द्रदेव, तिमी सबैका स्वामी हो। ऐश्वर्य प्राप्तिका लागि तिमीले आफ्ना सामर्थ्य शक्तिले सूर्यदेवबाट चक्र प्राप्त गर्यो। शोषणलाई संहार गर्नका लागि वायुजे वेग भएका अश्वमा बसेर माथि प्रहार गर्ने वज्र लिएर कुशका नजिकै पुर्याऊ। हे इन्द्रदेव, तिम्रो प्रसन्नता सबैलाई शक्ति दिने खालको छ। तिम्रो असल कर्म मनज्ञ अन्न प्रदान गर्ने खालको छ। तिमी अश्वदान गर्नमा प्रख्यात छौ। हामीलाई व्रत र वध गर्ने अस्त्र रे ऐश्वर्य सम्पदा प्रदान गर। हे इन्द्रदेव, तिर्खाएकाहरूले पानी र दुखीहरूले सुख प्राप्त गरे झैं तिमी उहिलेका स्तोत्रहरूलाई अन्नदाता रे प्रिय सिद्ध भएका छौ। सनातनी स्तुतिले हामी तिमीलाई आमन्त्रित गर्दछौँ। त्यसैबाट हामी अन्न बल रे दीर्घायु प्राप्त गरौँ। सूक्ति 176। हे इन्द्रदेव, ऐश्वर्य सम्पदा प्राप्त गराएर हामीलाई तिमी आनन्दित गर। हे बलदायक सोम, तिमी इन्द्रदेवमा प्रविष्ट हौ। शत्रुको संहार गर्दै देवशक्तिभित्र तिमी व्याप्त भइदेऊ रे विकार रूपी शत्रुलाई हाम्रा नजिक आउन नदेऊ। सम्पूर्ण प्रजाका एक मातृश्वरका रूपमा रहेका सबैबाट हविष्यान अर्पण गरिने अति शक्तिशाली किसानले जोको बाली काटे झैं शत्रु समाप्त गर्ने इन्द्रदेवलाई तिमीहरू सबैले स्तुतिसहित अर्चना गर। हे इन्द्रदेव, तिम्रा हातमा प्रजाका 5 प्रकारको वैभव सम्पदा छ। तिमी हाम्रो विरोधी परास्त गरिदेऊ रे आकाशबाट खस्ने चट्यानले झैं तिनीहरूलाई विनाश गरिदेऊ। हे इन्द्रदेव, सोम तयार नगर्ने यज्ञ कर्मविहीन दुष्कर्मी अनियन्त्रित दुष्टलाई तिमी नाश गर रे उनीहरूको धन सम्पत्ति हामीलाई प्रदान गर।
स्तोत्र उच्चारण गर्ने बेलामा सधैँ उपस्थित रहेर तिमीले दुई किसिमका यज्ञ सम्पन्न गर्ने यजमानलाई रक्षा गरेका छौ। हे सोम, उसै गरी तिमी रे इन्द्रदेव युद्धमा र ऐश्वर्य प्राप्त गर्ने समयमा यजमानलाई पनि रक्षा गर। हे इन्द्रदेव, तिर्खाएकालाई जल र दुखीलाई सुख प्राप्त गराइझै गरी पहिलेदेखिका स्तोत्रहरूका लागि आनन्ददायक रे प्रतीक बन्यो। तिम्रा तिनै पुराना स्तुतिले हामी तिमीलाई आमन्त्रित गर्दछौँ। तिम्रा कृपाले हामी बल र लामो आयु प्राप्त गरौँ। सूक्ति 177। हे इन्द्रदेव, तिमी प्रजाहरूका पालक, शक्तिशाली मानिसका अधिपति रे धेरैबाट बोलाइने हो। तिमी स्तुतिबाट प्रशंसित भएर हाम्रो सोम यज्ञको कामना गर्दै संरक्षणका साधन साथै बलियाश्वे रथमा नारेर हामी कहाँ आऊ। हे इन्द्रदेव, तिमीसित बलिया शक्ति सम्पन्न र सङ्केत मात्रले रथमा नारिने घोडा छन्। तिनीलाई रथमा नारेर त्यसै रथमा बसेर हामीसित आऊ। हे इन्द्रदेव, हामी सोमरस पस्कने बेलामा तिमीलाई आह्वान गर्दछौँ। हे इन्द्रदेव, तिमी दरोरथमा विराजमान छौ। तिम्रा लागि शक्तिवर्धक सोमरस पेलेर तयार गरिएको छ। त्यसमा मिठो खानेकुरो मिसाइएको छ। हे शक्तिशाली इन्द्रदेव, तिमी बलियो अश्व विशेष गति सम्पन्न रथमा नारेर आफ्ना प्रजाका नजिक आऊ। हे इन्द्रदेव, देवतालाई प्राप्त हुने यो यज्ञ दुधालु प्राणी स्तोत्रे सोमरस तिम्रै लागि हो। तिम्रा लागि यो आसन राखिएको छ। हे सामर्थ्यवान इन्द्रदेव, तिमी नजिक आऊ रे आसनमा बसेर सोमपान गर। यही आफ्ना रथमा बाँधेको घोडा खोल। हे इन्द्रदेव, अति मिहिनेतसँगै स्तुति गरिने तिमी सम्माननीय स्तोत्रको स्तुति सुनेर हाम्रा नजिक आयो। हामी नित्य तिम्रो संरक्षणले तिम्रो प्रशंसा गर्दै धन सम्पदा प्राप्त गरेर बल रे विजयश्री प्राप्त गरौँ। हे इन्द्रदेव, जुन धनले तिमी स्तोत्रलाई संरक्षण गर्दैछौ त्यो हामीलाई प्रदान गर। हाम्रो असल कामना नरोकिकन तिमी हाम्रा लागि उपयोगी ऐश्वर्य हामीलाई प्रदान गर। हाम्रा ओलाले यज्ञका जे जति काम यज्ञ स्थलमा गरेका छन् तेजस्वी इन्द्रले ती नष्ट नगरिदिउन्। यस्तो कार्य सम्पादनका लागि शुद्ध जल प्राप्त होस्। इन्द्रदेवले हाम्रा लागि मैत्री भाव रे पोषक उत्तम प्रदान गरून्। शूरवीर इन्द्रदेव युद्धमा सैन्य शक्तिका सहयोगले ऐश्वर्य विजेता विपदग्रस्त स्तोत्रको कर्ण पुकार सुन्ने दानी यजमानका नजिकै रथ अड्याउने रे श्रद्धा भावले प्रार्थना गर्ने साधकका वाणी रूपी साधनालाई उकास्ने खालका छन्। ठुलो यस कमाएका इन्द्रदेव मानिससँग मित्रतापूर्ण व्यवहार गर्ने यजमानको मात्रै हवि ग्रहण गर्दछन्। इन्द्रदेव स्तोत्रको प्रार्थना पूर्ण गराउने रे यजमानका शुभचिन्तक हुन्। जहाँ अनेकौँ स्तोत्र परस्पर मिलेर आह्वान गर्दछन् त्यस्ता युद्धमा आफ्ना मित्रहरूको सुरक्षा गर्दछन्। हे ऐश्वर्यशाली इन्द्रदेव, हामी तिम्रा सहयोगले ठुला अहङ्कारी शत्रु पनि पराजित गरौँ। तिमी नै हाम्रा संरक्षक रे प्रकृतिका कारण भइदेऊ। त्यसैबाट हामी बल र लामो आयु प्राप्त गरौँ। सूक्ति 179। हे इन्द्रदेव, हामी विगतका अनेकौँ वर्षदेखि उषाकाल रात र दिनमा निरन्तर परिश्रम गर्न लागेका छौँ। बुढ्यौलीले शरीरको क्षमता क्षीण गराउँछ। पत्नीसँग समर्थ पुरुष मात्रै जाउन्। उहिले ऋषिको स्तरमा पुगेर सत्य धाममा लागेका रे देवताहरूसँगै साँचो सत्य बोल्ने मानिस जे जति थिए तिनीहरूले पनि सन्तान उत्पादन गरेका थिए। उनीहरू अन्त्य समय ब्रह्मचर्य आश्रममा रहेनन्। त्यस्तै अति समर्थ पुरुषलाई पत्नी उपलब्ध हुन्। हाम्रो तपस्या खेर गए नि असल श्रेष्ठका कारण देवताहरूले हामीलाई रक्षा गर्दछन्। हामीले विश्वका सबै प्रतिस्पर्धा जितेका छौँ। हामी दम्पतिले यदि उचित तरिकाले सन्तान उत्पादन गर्दैछौँ भन्ने यस जीवनमा 100वटा सङ्ग्राममा विजयी हुनेछौँ। नदीको प्रवाह सबैतिरबाट रोक्ने स्वयंबाट उत्पन्न शक्तिलाई लोभ मुद्रा सन्तान प्राप्तिका कामनाले प्रेरित गर्दछिन्। त्यो अथवा अन्य कुनै कारणले यस्तो भाव अधिक बढ्दछ। श्वास संयम गर्ने सक्ने धीर पुरुषले अधीरतालाई नियन्त्रण गर्दछन्। सोमका नजिकै गएका मानिस
भावनापूर्वक त्यो पान गर्छन् रे आफ्ना अनेकौं रहर सोमसित प्रकट गर्दछन्। त्यस्ता बेलामा हाम्रा मनमा विकार आयो भन्ने त्यसै सोमका प्रभावले ती भावना दोषबाटै मुक्त रे शुद्ध गराओस्। कठोर तपस्वी अगस्त्यले शान्तिले खनके वर्मा प्रजाको उन्नति गर्ने रे शक्ति आर्जन गर्ने दुई वर्णका मानिसलाई पालन पोषण गरी रे देवताहरूको असल आशीर्वाद पाए। सूक्ति 180। हे अश्विनी कुमारहरू, तिमीहरूको रथ समुद्र वा अन्तरिक्षमा रहेको बेला रथ तान्ने अश्व नामको गति साधन पनि अन्तरिक्ष मार्गमा नियम अनुसार गतिशील रहन्छ। रथका स्वर्णिम दीप्तियुक्त पाडग्रा पनि बादलका सुमका पानीले भिज्न थाल्छन्। तिमीहरू दुवै स्वादिलो सोमरस पान गरेर बिहानी पख एकत्र भएर हिँड्छौ। सबैले रुचाउने स्वादिलो सोमरस पान गर्ने अश्विनी कुमारहरू, तिमीहरू दुवै निरन्तर गतिशील आकाशमा विचरण गर्ने लोक कल्याणकारी पूजनीय सूर्यदेवको आगमन हुनुभन्दा पहिले आउँछौ। त्यसपछि उषा बहिनीले तिमीहरूलाई सहयोग गर्दछिन् रे यज्ञमा यजमानहरू बल रे अन्न बढाउनका लागि तिमीहरू दुवैको प्रशंसा गर्दछन्। हे सत्यपालक अश्विनी कुमारहरू, तिमीहरू दुवैले गाईमा पोषणयुक्त दूध उत्पन्न गरायो रे खारा गाईमा पनि उत्पादनको सम्भाव्यता गरायो। वनका सर्व जतिकै सचेत रहेर हविष्यान बटुल्ने यजमान तिमीहरू दुवैका लागि दूधले यज्ञ गर्दछन्। हे नेतृत्वशाली अश्विनी कुमारहरू, तिमीहरू दुवैले अत्रि ऋषिलाई सुखी बनाउनका लागि नै गर्मीलाई जल जस्तै शीतल रमाइलो रे सुखदायी बनायो। त्यति बेला रथका नजिक पाडग्रा रहे तिमीहरूका नजिक यज्ञ र सोमरस पुगी। ये शत्रु सारक एवं सम्मानित अश्विनी कुमारहरू, विजयको आशा लिएका तुग्रका पुत्र तिमीहरू दुवैको सहयोग पाउने प्रशंसक शब्दका साथै जोड्दै लागि परे। तिमीहरूको महिमा सम्पूर्ण ध्युलोक रे पृथ्वीमा त्यसै किसिमले व्याप्त छ। तिमीहरूको कृपा पाउँदा हामी अति वर्ध भए पनि बुढ्यौलीका कष्टबाट मुक्त हुँदै लामो आयु पाउँ भनेर तिमीहरू दुवैको स्तुति गर्दछौ। हे दानवीर अश्विनी कुमारहरू, तिमीहरू दुवैले आफ्ना रथमा अश्व नारेपछि साधक भएका ठाउँमा असङ्ख्यको भरण पोषण गर्ने व्यवस्था बुद्धि अन्न सम्पदा उत्पन्न गर्दछौ। असल कार्य गर्ने मानिस यो महत्त्वपूर्ण दायित्व निर्वाह गर्नका लागि अन्न उपलब्ध गरेर हविष्यानलाई वायुजी बनाएर तिमीहरूलाई सन्तुष्ट पार्दछन्। हे शक्ति सम्पन्न आनन्दनीय अश्विनी कुमारहरू, हामी सच्चा साधक हौँ, त्यसैले तिमीहरू दुवैका प्रख्यात गुणको वर्णन गर्दछौ। धन सङ्ग्रह गर्ने व्यापारीहरू यज्ञमा धन लगाउँदैनन्, उनीहरू तिमीहरू जस्ता देवताले ग्रहण गर्ने सोमरस पान मात्रै गर्छन्। हे अश्विनी कुमारहरू, मानिसले पथ प्रदर्शकहरूमा ख्याति प्राप्त अगस्त्य ऋषि सधैँभरि विशेष गर्जन गर्ने जल प्रवाह उपलब्ध गर्ने कुशल बाँसुरी वादक जस्तो भएर तिमीहरू दुवैलाई सुन्दर ध्वनियुक्त हजारौं धुनले प्रार्थना गर्दछन्। हे सत्यका पालक रे गतिशील अश्विनी कुमारहरू, तिमीहरू दुवै आफ्ना सर्वोत्तम रथमा आरूढ भएर विवेकका साथै यज्ञकर्ता समक्ष मनुष्य लोकको यात्रा गर्दछौ। त्यसैले यस्ता उत्तम ज्ञानीलाई उचित असल अश्वसहित धन सम्पन्न गराऊ रे हामीलाई पनि ऐश्वर्य सम्पदाले परिपूर्ण गराऊ। हे अश्विनी कुमारहरू, हामीलाई अझै सुखको साधन प्राप्त होस् भनेर तिमीहरूलाई आह्वान गर्दैछौँ। द्युलोकका चारैतिर विचरण गर्ने कहिले विकृत नहुने धुरा भएको तिमीहरूको नयाँ रथ हाम्रा नजिकै आइपुगोस्। तिमीहरू हामीलाई अन्न बल एवं दीर्घ जीवन प्रदान गर। सूक्ति 181। हे मनुष्यका रक्षक, हे अश्विनी कुमारहरू, यस यज्ञमा तिमीहरूको प्रशंसा हुन्छ। यज्ञका लागि जल अन्न रे धन सम्पत्तिलाई प्रेरित गर्ने क्रम कहिले प्रारम्भ गर्दछौ। हे अश्विनी कुमारहरू, पवित्र दिव्य गतिशील वायु समान वेगमान दूधको आधार गर्ने तिमीहरू दुवैलाई मनजी तीव्र गतिका शक्तिशाली उज्जवल प्रष्ट भएका रे तेजले सम्पन्न गुणले सुशोभित घोडाले हाम्रा यज्ञमा ल्याउन्। हे उच्च आसनमा प्रतिष्ठित
सुरक्षित एकै स्थानमा स्थिर रहने अश्विनी कुमारहरू मन जस्तै गति भएका अगाडिबाट राम्रो देखिने भूमि जस्तै व्यापक सधैँ अगाडि बढ्ने दर्बिलो रथले हाम्रो भलो चिताउने तिमीहरूलाई हामी समक्ष ल्याओस्। हे अश्विनी कुमारहरू, निर्दोष शरीरले प्रख्यात नाम भएका तिमीहरू दुवैले यस लोकमा राम्रो प्रशंसा कमाइसकेका छौ। तिमीहरू दुई मध्ये एक विजयी राम्रो अनुहार हुनेलाई प्रेरित गर्दछौ भन्ने अर्को दिव्य लोकका पुत्र हुनाले विपुल ऐश्वर्य धारण गर्दछौ। हे अश्विनी कुमारहरू, तिमीहरू दुई मध्ये एकलाई सुनौलो रङको सर्वत्र गमनशील रथले इच्छा लागेका दिशाले ठाउँमा पुर्याउँछ। अर्को मन्थनबाट उत्पन्न भएको घोडा छ, त्यसैले अन्रे उद्घोषसहित सम्पूर्ण लोकलाई परिपालन गर्दछ। हे अश्विनी कुमारहरू, तिमीहरू दुई मध्ये एक पुराना शक्तिशाली सेनालाई पराजित गर्ने हो र अन्नमा मिठो स्वाद उत्पन्न गर्नका लागि सर्वत्र विचरण गर्दछौ। अर्को चाहिँ अनसमृद्ध गराउने रे उकालो लाग्ने नदीलाई जोरदार रूपमा प्रभावित गर्दछौ। तिमीहरू दुवै हामी कहाँ हो। हे कार्यदक्ष अश्विनी कुमारहरू, तिमीहरू दुवैका लागि उहिलेदेखि प्रचलित सामर्थ्य बढाउने स्तुति तीन प्रकारले गरिन्थ्यो। हामीले गरेको प्रार्थना यात्रा गर्दै वा रोकेर सुनिदिने कृपा गर रे साधकलाई रक्षा गर। हे सामर्थ्य सम्पन्न अश्विनी कुमारहरू, तिमीहरू दुवैको दिव्यमान स्वरूपको बयान गर्ने स्तोत्रवाणीले तीन कुशका आसन राखिएका यज्ञमा मानिसलाई आनन्दी गराउँछ। गाईले दुध दिएर पौष्टिकता प्रदान गरे झैँ तिमीहरूका प्रेरणाले मेघले पोषण प्रदान गर्छ। हे अश्विनी कुमारहरू, अनेकौलाई धारण गर्ने पुषा देव जसरी पोषण गर्दछन् उसै गरी हविष्यांश आत्मा लिएर यजमान यज्ञद्वारा उषा रे अग्नि जस्तै तिमीहरू दुईको प्रार्थना गर्दछन्। हामी कर्तव्य निर्वाह गर्दै विनम्रतापूर्वक तिमीहरूलाई प्रार्थना गर्दछौँ, त्यसबाट हामी अति चाँडो अन्न बल रे धन प्राप्त गर्न सकौँ। सुक्ति 182। हे मनस्वी ज्ञानीहरू, अश्विनी कुमारको सुदृढ रथ हाम्रा यज्ञ नजिकै आइसकेको छ भन्ने हामीलाई थाहा भयो। हर्षित भएर तिमीहरू तिनलाई राम्रोसित सुसार गर। ती दुई पवित्र व्रतशील ध्युलोक धारणकर्ता विश्वपालको कीर्ति बढाउने रे सत्कर्म गर्नेहरूलाई सद्बुद्धि प्रदान गर्ने हुन्। हे शत्रुसारक अश्विनी कुमारहरू, तिमीहरू दुई प्रशंसा योग्य हुनाले इन्द्रदेव र मृतगणका गुण धारण गर्छौ। तिमीहरू दुई सत्कर्ममा सधैँ संलग्न रे रथीहरूमा अति श्रेष्ठ छौ। तिमीहरू मिठासले पूर्ण रथ लिएर यज्ञकर्ताका नजिक पुग्ने गर्छौ। हे शत्रुनाशक अश्विनी कुमारहरू, तिमीहरू यहाँ के गर्दछौ। जुन मानिस हवि नदिकन ठुला भएका छन् तिनलाई छोडेर अघि बढ। कन्जुस र यहीन व्यक्तिलाई नाश गर। स्तोता विप्रहरूलाई प्रख्यात गराऊ। हे सत्यनिष्ठ अश्विनी कुमारहरू, कुकुर जी हिंसक अत्याचारलाई तिमीहरू सबैतिरबाट विनाश गरिदेऊ। तिमीहरूले राम्ररी चिनेका आक्रमणकारीलाई सार गर। हामी स्तोताहरूका प्रत्येक स्तोत्र वचनलाई सम्पत्ति सम्पन्न गराऊ रे हाम्रा प्रशंसनीय स्तोत्रको संरक्षण गर। हे अश्विनी कुमारहरू, तिमीहरू दुवैले आफ्ना सामर्थ्यले पक्षी झैँ उड्ने नौका निर्माण गर्यो। त्यसका कुशल चालक तिमीहरू दुवै भयो। मनको गति झैँ वेगमान त्यस नौकाले आकाशको माथिल्लो मार्गबाट यात्रा गर्यो रे महासागरका बीचमा पुगेर तुगरका पुत्र भुजुलाई रक्षा गर्यो। तुगरका पुत्र भुजु समुद्रका बीचमा आधारहीन अन्धकारमा जलमा थिए। उनलाई मुक्त गर्नका लागि अश्विनी कुमारहरूले पठाएका 4 नौकाहरू समुद्रका बीचमा पुगे। ती नौकाले उनलाई माथि उठाएर समुद्र पारी पुर्याइदिए। समुद्रका पानीभित्र कुन रुख थियो होला रे त्यो देखेर
तुगर का पुत्र भोजुले आश्रय लिन पाउने ढल्न लागेका चरालाई पखेटाको भर भए झै अश्विनी कुमारहरूले भोजुलाई भरोसा दिएर माथि उकासे यस कल्याणकारी कार्यबाट उनीहरू यशस्वी बनी यस सत्यनिष्ठ नेतृत्व प्रदान गर्ने अश्विनी कुमारहरू स्तोत्रले तिमीहरू दुईका लागि जुन स्तोत्र उच्चारण गरेका छन् त्यसबाट तिमीहरू सन्तुष्ट हो। यस सोमयागबाट हामी अन्न बल ऐश्वर्य आदि सम्पदा प्राप्त गरौँ। सुक्ति 183। हे सामर्थ्यवान अश्विनी कुमारहरू तिमीहरूको 3 पाठगृह र 3वटा बस्ने ठाउँ भएको अत्यन्त गतिशील रथ छ। त्यसमा घोडा नारेर तयार गर 3 धातुले बनेको त्यस रथमा चरो झैँ उडेर तिमीहरू 2 श्रेष्ठ कर्मीका नजिक पुग्दछौ। हे अश्विनी कुमारहरू तिमीहरू 2 सन्देश सत्कर्ममा तत्पर छौ र अवसान प्राप्त गर्ने आफ्ना रथबाट भूमिमा गतिमान हुँदै यज्ञ स्थलमा पुग्दछौ। महिमा गाउने स्तुतिले तिमीहरूलाई हर्षित गरोस्। तिमीहरू ध्युलोकी पुत्री उषा देवीसँगै हिँड्छौ। ये सत्यनिष्ठ अश्विनी कुमारहरू अवसानले पूरा भरिएका रथले तिमीहरू दुईलाई कर्तव्य निर्वाह गर्ने ठाउँमा लिएर जान्छे। त्यस सुन्दर वानमा तिमीहरू 2 वर्ष यजमान रे उनका सन्तानलाई यज्ञको प्रेरणा दिने उनीहरूका घरमै आओ। ये शत्रु सारक अश्विनी कुमारहरू तिमीहरूका लागि हवि द्रव्य तयार छ। यो स्तुति तिमीहरूका निम्ति हो। मधु भरिएको पात्रे तिमीहरूका लागि तयार छ। हामीलाई छोडेर अरूको सुयोग नगर। तिमीहरूकै कृपाले हामी माथि वरकले हमला नगरोस्। हे शत्रुनाशक रे सत्यनिष्ठ अश्विनी कुमारहरू अवसान अर्पित गर्दै गौतम अत्रि रे पुरुमीड ऋषिहरू आफ्नो संरक्षणका लागि तिमीहरूलाई आह्वान गर्दछन्। सरल मार्गबाट जानेहरू जसरी अभिष्ट लक्ष्य सजिलै पुग्छन् उसै गरी हाम्रो आह्वान सुनेर तिमीहरू पनि हाम्रा नजिकै आऊ। हे अश्विनी कुमारहरू हामी अन्धकारबाट कटिसक्यौँ। तिमीहरू दुवैका लागि स्तोत्र गाइएको छ। देवताहरू जुन मार्गबाट जान्छन् उसै मार्गबाट यहाँ आऊ। अनबल रे विजयश्री हामीलाई चाँडै प्रदान गर। सुक्ति 184। हे दिव्य लोकका आश्रय स्वरूप सत्यपालक अश्विनी कुमारहरू आज हामीले तिमीहरूलाई आमन्त्रित गरेका छौँ र भविष्यमा पनि बोलाउने छौँ। हामी अन्धकार समाप्त भएपछि बिहानी स्तोत्र गाउँदै अग्नि बाल्दछौँ। तिमीहरू जहाँसुकै भए पनि असल पुरुष रे दानवीर कहाँ अवश्य आऊ भन्ने प्रार्थना छ। हे नेतृत्व प्रदान गर्ने सामर्थ्यवान अश्विनी कुमारहरू हामीलाई राम्ररी सन्तुष्टि गर रे कन्जुसलाई समाप्त गर। हाम्रो असल बनाएको स्तोत्र सुन्ने कृपा गर किनभने तिमीहरू दुवैले असल पात्र रोज्दछौ रे तिनीहरूमाथि नै कृपा वर्षाउँछौ। हे दानी सत्यनिष्ठ पोषणकर्ता अश्विनी कुमारहरू उषा कालमै रथमा चढेर यस पाउने कामनाले तिमीहरू दुवै बाणको गति झैँ सरल मार्गबाट हिँड्छौ। त्यस बेला वरुणदेवले समुद्रबाट पाएको अति विशाल रे पुरानो रथका घोडा झैँ तिमीहरू दुवैका घोडा पनि प्रशंसित हुन्छन्। ये श्रेष्ठ दानवीर मधुर रसयुक्त अश्विनी कुमारहरू तिमीहरू दुवैको सहायता हामीलाई प्राप्त भइरहोस्। तिमीहरू मान्यजनबाट रचित स्तोत्रलाई प्रेरित गर। तिमीहरू दुवैको अनुकूलता प्राप्त गरेर मानिसहरू पराक्रम गर्ने आशाले आनन्दित हुन्छन्। हे वैभवशाली सत्यनिष्ठ अश्विनी कुमारहरू तिमीहरू दुवैका लागि सुन्दर स्तोत्र तयार छ। यसबाट हर्षित भएर तिमीहरू परिवारसहित अगस्त्य ऋषिका घरमा पुग। हे अश्विनी कुमारहरू हामी यस अन्धकार रूपी अज्ञानबाट मुक्त भइसकेका छौँ। तिमीहरू दुवैका लागि स्तोत्र गाउँदैछौँ। देवताहरू हिँड्ने मार्गबाट यात्रा गर्दै तिमीहरू हामी कहाँ आऊ रे अल बल एवं विजयश्री हामीलाई चाँडै प्रदान गर। हे ऋषिहरू
यी दुवै कसरी उत्पन्न भई, यी दुवैमा कुन चाहिँ पहिले उत्पन्न भई रे पछिल्लो कुन हो, यो रहस्य कसले राम्रोसँग जान्न सक्दछ। यी दुवैले सम्पूर्ण विश्व धारण गरेका छन् रे चक्र झैँ घुम्दै दिन रात बनाउँछन्। स्वयं अचल धुँदा हुँदै पनि यी दुवै असंख्य डुल्न सक्नेहरूलाई धारण गर्दछन्। आमा बाबुले नजिकैको सन्तानलाई सहायता गरे झैँ ध्युलोक र पृथ्वीले सबै प्राणीलाई आपतबाट जोगाउन्। हामी अविनाशी पृथ्वीबाट पाप मुक्ति, क्षयरहित, हिंसारहित, तेजस्वी रे विनम्रता प्रदान गर्ने धनवैभवको कामना गर्दछौँ। हे ध्यावा पृथ्वी, यस्तो वैभव स्तोत्रलाई प्रदान गर, यी दुवै पापकर्मबाट हामीलाई रक्षा गरून्। ध्यावा पृथ्वी लोग देवशक्तिको उत्पादक हुन्। यिनीहरू दुखी नहुने, कार्यमा ढिलो नगर्ने आफ्ना संरक्षण शक्तिले प्राणीहरूको रक्षा गर्दछन्। दिन रात दिव्यता सम्पन्न छन्। हामी यिनका अनुकूल रहौँ। ध्यावा पृथ्वी दुवैले हामीलाई पापबाट मुक्त गरून्। सधैँ युवती देखिने यी दुवै दिदी बहिनी जस्ता आपसमा सहयोगी भएर पिताका नजिकै रहँदै भुवनको केन्द्रस्थल चुम्दछन्। ध्यावा पृथ्वीले हामीले आपतबाट जोगाउन्। श्रेष्ठ रूप भएका ध्यावा पृथ्वीले जलरूपी अमृत धारण गर्दछन्। यस्ता विशाल आश्चर्य रूपले सबैलाई उब्जाउने दुई लोग देवशक्तिलाई प्रसन्न गराउँछन्। त्यसका लागि उनीहरू देवशक्तिलाई यज्ञ कार्यमा आह्वान गर्दछन्। ध्यावा पृथ्वीले पापबाट जोगाउन्। सुन्दर स्वरूप रे शेष दाताका रूपमा ध्यावा पृथ्वीले सबैलाई धारण गर्दछन्। यस्ता विशाल व्यापक विभिन्न आकारका रे जसको सीमा अनन्त छ, ती ध्यावा पृथ्वीलाई यज्ञमा विनम्र भावले हामी प्रार्थना गर्दछौँ। उनीहरूले हामीलाई सङ्कटबाट जोगाउन्। यदि हामीबाट देवशक्ति, मित्रजन अथवा समस्त जगतका सृष्टिकर्ता परमेश्वरप्रति कुनै पाप कर्म भइहाल्यो भने त्यसको शमन गर्नका लागि हाम्रो विवेक बुद्धि सक्षम होस्। ध्यावा पृथ्वीले पाप कर्मबाट हामीलाई रक्षा गरून्। मनुष्यका कल्याणकारी एवं स्तुति योग्य ध्यावा पृथ्वी यी दुवै लोकले हामीले आश्रय दिइरहन्। दुवै संरक्षक ध्यावा पृथ्वीले आफ्नो संरक्षक साधनले हामीलाई पोषण गरून्। ये देवशक्तिहरू महान विचार लिएर सहर्ष अन्न प्रदान गर्ने बानी बसाइराख्नका लागि प्रशस्त धन सम्पदा पाउने हामी कामना गर्दछौँ। असल बुद्धि भएका हामी ध्युलोक र पृथ्वीलोकको गरिमासित सम्बन्धित यो सत्यवाणी घोषणा गर्दछौँ। सँगसँगै रहने यी दुवै लोकले हामीलाई अनिष्टबाट जोगाउन्। पिता माता सरीका ध्युलोक रे पृथ्वीले संरक्षण साधनबाट हामीलाई रक्षा गरून्। हे पिता माता सरीका ध्यावा पृथ्वी, तिमीहरू दुवैका निम्ति यस यज्ञमा हामी स्तुति गर्दछौँ। त्यसको प्रतिफल हामीलाई प्राप्त होस्। तिमीहरू दुवै देवयुक्त संरक्षण साधनले हामीलाई रक्षा गर। त्यसपछि अन्न, बल रे दीर्घायु प्रदान गर। सुक्ति 186 नाना रूपमा प्रशंसित कल्याणकारी सविता देव अनुयुक्त भएर हाम्रा यज्ञमा आउन्। हे वरुण देव, तिमी जुन रूपमा आनन्दित छौ उसै किसिमले हाम्रा यज्ञमा आएर आफ्नो कृपाले हामीलाई रे सम्पूर्ण विश्वलाई हर्षित गर। शत्रुमाथि आक्रमण गर्ने परस्पर प्रीति भएका मित्री वरुण रे हरियमा देव हामी नजिक आउन् रे शक्य समय हाम्रा प्रकृतिमा सहायक हुन्। यी देवताहरू शत्रुलाई परास्त गर्नका लागि सामर्थ्यले युक्त हुन् रे हाम्रो शक्ति क्षीण नै गरून्। शत्रु सारक रे सबैसित स्नेहपूर्वक व्यवहार गर्ने अग्निदेव अतिथि जस्तै पूज्य छन्। हामी स्तोत्रले उनलाई स्तुति गर्दछौँ। शत्रुमाथि आक्रमण गर्ने रे ज्ञान सम्पन्न वरुणदेवले हामीलाई अन्य यथोचित कीर्ति प्रदान गरून्। ये सम्पूर्ण विश्वका सञ्चालक देवशक्तिहरू गायबाट उत्पन्न दूध रूपी प्राणले सम्पूर्ण तेजको अनुभूति गर। असल दुधालु गाय गोठालाका नजिक गए झैँ मनोविकृति रूपी शत्रुमाथि विजय प्राप्त गर्ने रहरले बिहान र बेलुकाका दुवै सन्ध्याकालमा तिमीहरूका नजिक हामी साधकहरू जान्छौँ। हे बिजुलीको रूपमा रहेका अग्निदेव, अन्तरिक्षका मेघबाट जल वर्षाएर हामीलाई सुखी बनाऊ।
बालकलाई पालन पोषण गर्ने आमाजी नदीहरू पानीले छताछुल भरिए हाम्रा नजिक आउन्, पानी नपोखियोस् भनेर हामी अग्निदेवलाई वन्दना गर्दछौँ। मन जे वेगवान अश्वले उनलाई लिएर जान्छन्, ज्ञानीहरूसित स्नेहपूर्ण व्यवहार गर्ने त्वष्टा देवरे मनुष्यलाई सन्तोष दिने वत्रासुरको वध गरेर सर्वत्र प्रशंसनीय इन्द्रदेव हाम्रा यस यज्ञमा आएर सत्कर्ममा सहायक हुन्। गाईले आफ्नो बाछो शनिले चाटे झैँ उत्तम बुद्धिका धनी स्तोत्रहरू चिर युवा इन्द्रदेवप्रति स्नेह प्रकट गर्दछन्। सन्तान जन्माउन चाहने स्त्रीले पुरुषलाई ताने झैँ हाम्रा स्तुतिले मा यशवी इन्द्रदेवलाई तान्दछन्। दुष्ट शत्रु विनाश गर्ने मित्र जस्तै पारस्परिक स्नेह भएका अचम्मका अश्वयुक्त मनको विचार समान भएका तेजस्वी मान सामर्थ्य सम्पन्न मर्दगण रे ध्यावा पृथ्वी रत्न विराजमान भएर रक्षकका रूपमा हाम्रा नजिकै आउन्। असल स्तुतिले हर्षित भएका मृतगण रथमा अश्व नार्दछन्। त्यसपछि दिउँसो सर्वत्र प्रकाश पुगे झैँ मृतका सेना सुक्खा भूमि जलले सिँचाइ गरेर उब्जाउ बनाउँछन्। यसो भएपछि यी मृतगणको ख्याति अझै बढ्छ। हे मानिसहरू, आफ्नो रक्षा गर्नका लागि अश्विनी कुमार पूषादेव, द्वेषरहित विष्णुदेव, वायुदेव, ऋभुका स्वामी आदि सबै देवताको स्तुति गर। हामी पनि सुख प्राप्तिका लागि देवताहरूको प्रार्थना गर्दछौँ। हे यज्ञदेव, तिमीहरूका तेजले देवतालाई ऐश्वर्य प्राप्तिका लागि प्रेरित गर्दछ। मानिसका अभिलाषा पूर्ण गर्ने रे आवास प्रदान गर्ने त्यो दिव्य तेज हामी धारण गरौँ। त्यसबाट हामी राम्रो अन्न, उत्तम बल रे लामो आयुको जीवन प्राप्त गर्न सकौँ। सुक्ति 187 जसका बलले तिनी लोकमा यशवी इन्द्रदेवले वत्रासुरलाई टुक्र्याएर मारिदिए। उनी शक्तिशाली सबैको पोषक र धारणकर्ता अग्निदेवलाई हामी स्तुति गर्दछौँ। स्वादिष्ट पालनकर्ता रे मिठासपूर्ण रसले पोषण गर्ने अन्नदेव, तिमी भित्र रहेको पोषक तत्व हामी धारण गर्दछौँ। तिमी हाम्रा पोषक हो। हे पालनकर्ता अन्नदेव, तिमी कल्याणकारी, सुखप्रद, द्वेषरहित, मित्र जस्तै हितैषी, सम्मानपूर्वक सेवन गरिने रे रिसडाबाट मुक्त छौ। तिमी मङ्गलकारी संरक्षण युक्त पोषक तत्वले युक्त भएर हामी समक्ष आऊ। हे परिपोषक अन्नदेव, अन्तरिक्षमा वायु प्रतिष्ठित भए चाहिँ तिमीहरूको रस विभिन्न किसिमले सम्पूर्ण लोकमा विद्यमान छ। हे परिपोषक अन्नदेव, तिम्रा उपासक दर्शकहरू तिमीबाट दानको व्रती ग्रहण गर्दछन्। तिम्रा साधकले तिम्रो पोषण शक्ति बढाउँछन्। तिम्रो रस सेवन गर्नेहरूको गर्दन बलियो हुन्छ रे सर्वत्र विचरण गर्दछन्। संसारका पालक अन्नदेव, ठुला देवताको मन पनि तिम्रा लागि नै लोभिन्छ। तिम्रै पोषण रे संरक्षण शक्तिले ऐ नामको असुर मार्ने ठुलो काम इन्द्रदेवले गरेका थिए। यो संसारका पालनकर्ता अन्नदेव, बादलको परिपूर्ण रे विशुद्ध जल तिमीसित पुगेपछि हाम्रो पोषणका लागि तिमी यस विश्वमा मनज्ञ परिमाणमा उपलब्ध भइदेऊ। जल रे औषधिका तत्त्वले परिपूर्ण सबै खालको अन्न हामीले ग्रहण गरेपछि हे शरीर, तिमीले यस पोषक अन्नले स्वस्थ रे बलिष्ठ भइदेऊ। सुखको रूपमा परिचित हे अन्नदेव, जो गहुँ आदि खाद्यान्नका साथमा गाईको दूध, घिउ आदि पौष्टिक पदार्थ खाएर हाम्रो शारीरिक स्वास्थ्य बलियो होस्। हे परिपक्व अन्नदेव, तिमी पौष्टिक, आरोग्यवर्धक रे इन्द्रियको सामर्थ्य बढाउँछौ। पाकेका अन्न सेवन गर्नाले हाम्रो शारीरिक स्वास्थ्यको उन्नति होस्। हे पालनकर्ता इन्द्रदेव, तिमी देवता रे मनुष्य दुवै शक्तिलाई नै समान रूपले आनन्दित गराउँछौ। प्रशंसित स्तोत्रले तिमीलाई गोठाहरूले गाए दुवै झैँ गरी दोहन नगरोस्। सुक्ति 188 हे शस्त्रों शत्रु जित्ने इन्द्रदेव, तेजस्वी रूपमा देवताहरूबाट तिमी प्रदीप्त भयो। हे क्रान्तिकारी, हामीबाट दिएको आहुति दूर जस्तो बनेर तिमी देवतालाई पुर्याइदेऊ। हजारौं किसिमका अन्नमा प्राण तत्व परिपोषित गर्दै स्वास्थ्यका संरक्षक पूजनीय अग्निदेव यज्ञ भूमिमा जान्छन् रे अभिशानमा मधुर रस संसार गराउँछन्। हे अग्निदेव, तिमी हजारौं किसिमका ऐश्वर्य रे सम्पदा धारण गर्दछौ। त्यसैले हामीबाट बोलाइँदा अनेकौं आदरणीय देवताहरूका साथमा हाम्रा यज्ञमा आइदेऊ।
हे आदित्यगण, प्राचीन कालदेखि नै हजारौँ देवताहरूका साथै तिमीहरू विराजमान छौ। तिमीहरू बस्ने कसको आसन तिमीहरूकै शक्तिले यजमानहरू ओछ्याउँछन्। राजा जस्ता विराट व्यापक अधिकारयुक्त यज्ञदेवलाई सबैले घिउ वर्षा गराउँछन्। उषा रे रात्रि देवी अति राम्रो सजिएका छन्। हे देवीहरू, तिमीहरू दुई यस यज्ञका भूमिमा रहिदेऊ। शुद्रे स्पष्ट बोल्ने दिव्य गुणयुक्ति मेघावी होताहरूले हाम्रो यज्ञ सम्पन्न गराउन्। हे भारती, ईडा र सरस्वती, तिमीहरू सबैलाई हामी निम्त्याउँछौ। तिमीहरू तिनैले हामीलाई ऐश्वर्य रे वैभवतर्फ प्रेरित गर। हे त्वष्टादेव, स्वरूप प्रदान गर्नका लागि सक्षम तिमी नै पशुहरूका निर्माता पनि हो। हाम्रा लागि पशुधन वर्दी गराइदेऊ। हे वनस्पति, तिम्रा सामर्थ्यले हव्य पदार्थ उब्जाउँ। अग्निदेवले त्यो हव्य सेवन गरून्। देवताहरूका अगुवा जस्ता गायत्री मन्त्रको उच्चारणले विभूषित अग्निदेव श्वास सबसँगै दिएको आहुतिले प्रज्वलित हुन्छन्। सुक्ति 189। दिव्य गुणले युक्त हे अग्निदेव, सबै मार्ग जानेका हुनाले हामी याजकहरूलाई यज्ञको फल प्राप्त गराउनका लागि तिमी नै सन्मार्गतिर लैजाऊ। हामीलाई कुटिल आचरण भएका शत्रु रे पापबाट मुक्त राख। तिम्रा लागि स्तोत्र रे नमस्कारको व्यवस्था गर्दछौ। हे अग्निदेव, तिमी सधैँका नोला रे अति प्रशंसनीय छौ। तिम्रो कृपाली मङ्गलकारी मार्गबाटै हामी सबै खालका कठिन पाप रे दुःख कष्टबाटै मुक्त रहन सकूँ। यो धरती रे बसेको ठाउँ हाम्रा लागि अति मान छे। हाम्रा सन्तानका लागि तिमी सुखदायक बन। हे अग्निदेव, यज्ञद्वारा हाम्रो रोग निवारण गर। यज्ञ रहित मानिस सधैँ रोग रे विकृतिले त्रस्त रहन्छन्। हे देवताहरू, तिमीहरूले अमरत्व प्राप्त गरेका छौ। सबै दिव्य गुणयुक्त छौ। त्यसैले हाम्रो कल्याण गर्ने भावनाले सङ्गठित भएर यज्ञ स्थलमा आइदेऊ। हे अग्निदेव, निरन्तर आफ्ना संरक्षण शक्तिले हामीलाई रक्षा गर रे हाम्रो प्रिय यज्ञमा आएर सर्वत्र प्रकाशमान भइदेऊ। हे चिरयुवा अग्निदेव, तिम्रा स्तोत्रहरू सबै खालका भयबाटै मुक्त रहन सकुन्। हे बलले उब्जाएका अग्निदेव, तिम्रा सामर्थ्यले अन्य सङ्कटका समयमा पनि हामी ढुक हुन सकौँ। हे बलवान अग्निदेव, पापका मूर्ति अधर्मको अन्न खाने सुख नाश गर्ने शत्रुका जिम्मामा हामीलाई न छोडिदेऊ। दाँतले टोक्ने सर्प जस्ता शत्रुका दिनमा हामीलाई न पार रे हिंस्रक एवं लुटार असुरहरूका बन्धनमा पनि हामीलाई पर्न नदेऊ। हे यज्ञका लागि उत्पन्न अग्निदेव, साधकहरूले तिम्रो उचित किसिमको प्रार्थना गर्दै शारीरिक दर्शीले परिपुष्ट हुन्छन्। त्यसो भएपछि हिंसक एवं निन्दक दुष्ट व्यक्तिबाटै तिमीहरू जोगिन्छन्। हे दिव्य गुणले सम्पन्न अग्निदेव, दुष्ट बुद्धि भएका, दुष्ट व्यवहार भएका रे दुष्कर्मले भरिएकाहरूलाई तिमी अवश्य पनि दण्डित गर्दछौ। हे प्रशंसनीय अग्निदेव, यज्ञ प्रेमी रे यज्ञ विमुखहरूलाई राम्ररी चिनेर बिहानी पक तिमी मानिसहरूका नजिक पुग्दछौ। पराक्रम सम्पन्न हुनाले तिमी यज्ञमा उपस्थित भएका मानिसलाई ऋत्विकले यजमानलाई झैँ सन्मार्गतर्फ प्रेरित गर्दछौ। यज्ञको उत्पत्ति गराउने रे शत्रुको संहार गर्ने अग्निदेवलाई हामी सबै किसिमका स्तोत्रले प्रशंसा गर्दछौँ। हामी इन्द्रिय रूपी ऋषिहरूलाई समर्थ बनाऊ रे अनेकौँ ऐश्वर्यको उपभोग गरौँ। त्यसपछि हामीलाई अन्न, बल रे लामो आयु प्राप्त होस्। सुक्ति 190। हे मनुष्यहरू, द्वेषरहित, बलशाली, मधुरभाषी, स्तुति योग्य बृहस्पति देव का मधुर, तेजस्वी एवं प्रशंसनीय वचन सबै मानिस रे देवताहरूले श्रद्धापूर्वक सुन्दछन्। हामी तिनीको गुणगान गरौँ। उचित समयमा गरिएको स्तुति बृहस्पति देवले ग्रहण गर्दछन्। बृहस्पति देवले नयाँ सृष्टि गरे झैँ देवता बन्न चाहने मानिसको उत्पत्ति गरी ती वायु जस्ता गतिशील बृहस्पति देव उत्तम वस्तुहरूका साथ आफ्नो प्रशंसा
शक्तिले उत्पन्न भएका हुन्। सूर्यदेवले बाँ फैलाइझै बृहस्पति देव याजकको स्तुति अन्रे मन्त्र स्वीकार गर्दछन्। बृहस्पति देवको क्रूरता रहित कर्मले नै सूर्यदेव भयङ्कर सिंह जस्तो बलियो हुन्छन्। बृहस्पति देवको कीर्ति ध्रुवलोक रे पृथ्वीलोकमा सर्वत्र व्याप्त छ। शीघ्रगामी अश्व जस्तै ज्ञानीहरूको भरण पोषण गर्ने विशेष ज्ञानले सम्पन्न यी बृहस्पति देव सबै लोकलाई सहयोग गर्नका लागि प्रयत्नशील रहन्छन्। पशु सार गर्ने हतियार चाहिँ बृहस्पति देवका अस्त्रहरू दिउँसो छल गर्ने कपटी असुरलाई सार गर्दछन्। हे देवताहरू, धनको घमण्ड गर्ने बुढो गोरु जस्ता जति पापी जीवित छन् तिमीहरू त्यस्ता दुर्बुद्धिग्रस्तलाई ऐश्वर्य दिँदैनौ। हे बृहस्पति देव, तिमी सोमपान गर्नेहरूमाथि मात्रै आफ्नो कृपाको वर्षा गराइराख। बृहस्पति देव सन्मार्गी रे उत्तम अन्न हुने मानिसका असल पथ प्रदर्शक हुन्। उनी दुष्ट नियन्त्रण गर्नेहरूका मित्र हुन् जो निष्पाप भएर हामीतिर हेर्दछन्। ती अज्ञान रूपी अन्धकारले छोपेका भए पनि अज्ञान त्यागेर ज्ञान मार्गमा अगाडि बढ्दछन्। भूस्वामीलाई असल भूमि प्राप्त हुँदा वा भुम्री पर्ने समुद्रलाई नदीको मिठो पानी प्राप्त हुँदा जस्तो आनन्द लाग्छ, त्यस्तै आनन्द असल वाणी युक्त स्तोत्र पाउँदा बृहस्पतिलाई लाग्दछ। सुखका अभिलाषी ज्ञानवान बृहस्पति देव तट रे जल दुवै हेर्दछन्। प्रख्यात शक्तिशाली महिमायुक्त सुखदायक बृहस्पति देवलाई हामी सबै प्रार्थना गर्छौँ। उनले वीर सन्तान सहित गाय आदि धन प्रदान गरून्। प्राप्त गर्ने योग्य शक्तिले सम्पन्न रे तेजस्वी देवताका ज्ञानले हामी सबै सम्पन्न बनौँ। सुक्ति 191। कुनै बिखालो, कुनै विषरहित, कुनै पानीमा बस्ने कम बिखालो प्राणी हुन्छन्। देखिने पनि हुन्छन् रे नदेखिने पनि हुन सक्छन्। यस्ता दुवै खालका प्राणीले शरीरमा दुख दिन्छन्। तिनीहरूको विष हामीभित्र फैलिन्छ। औषधिले अदृश्य जीवको विष समाप्त गर्दछ। कुटीको पिङ्गेको औषधिले बिखालो प्राणीका विष नष्ट गर्दछ। बिखालो जीवहरूमध्ये कुनै काँसमा, कुनै कुसमा, कुनै सिरुमा रहन्छन्, कुनै नदी पोखरीका केन्द्रमा उम्रने घाँसमा, कुनै अन्य बोट बिरुवामा, कुनै वृण नामका घाँसमा लोकेका हुन्छन्। यी सबै टाँसिने खालका हुन्छन्। गाई अथवा अन्य पशुहरू आफ्ना थालमा विश्राम गर्दा रे मानिस थाकेर थानको लागेका बेला यस्ता अदृश्य जीवहरू बाहिर निस्किन्छन् रे उनीहरूमा बेरिन्छन्। चोर जस्ता बिखालु कीटाणु राति देखा पर्दछन्। आफू अदृश्य भए पनि यिनले अरूलाई देख्दछन्। हे मानिसहरू, यिनीहरूबाट सावधान हो। हे बिखालु अणुहरू, तिम्रा पिता दिव्यलोक जन्मदात्र पृथ्वी सोम दाजु रे देवमाता अदिति दिदी जस्ता हुन्। त्यसैले आफू नदेखिने भए पनि तिमीहरू सबैलाई देख्छौ। त्यसो हुँदा तिमीहरू कसैलाई नसताइकन सुखपूर्वक विचरण गर। ढाडका साराले घिस्रँदै हिँड्ने, खुट्टाका बलले हिँड्ने, सियोले झैँ घोच्ने, अति विष भएका रे नदेखिने यी सबै विखालु जीवले एकैसाथ हामीलाई दुख नदिउन्। तपाईँले देख्ने रे अदृश्य दोषको विकृति नाश गर्ने सूर्यदेव पूर्व दिशामा आउँछन्। उनी सबै अदृश्य प्राणी रे कुटिल चाल चल्ने सबै राक्षसी तत्त्वलाई हटाउँदै प्रकट हुन्छन्। अनेकौं अदृश्य जन्तु विनाश गर्दै सर्वद्रष्टा सूर्यदेवमाथि उड्दछन्। यिनको उदय भएपछि अनिष्कारी बिखालु जीवहरू सबै लुक्न थाल्दछन्। भाँडामा नसालु पदार्थ राखे झैँ हामी विष घाममा राख्दछौँ। त्यस विषले सूर्यदेवलाई प्रभाव पार्दैन, तर हाम्रा लागि सूर्य विष निवारक सिद्ध हुन्छन्। अश्वमा चढेका सूर्यदेव त्यो विष निवारण गर्दछन् रे मधुला विद्याले विषलाई अमृत बनाउँछन्। पिञ्जली नामका चरीले त्यो विष खाओस्, त्यसबाट ऊ पनि नमरोस् रे हाम्रा लागि पनि विषको प्रभाव समाप्त गराओस्। त्यसो भएपछि मधुला शक्ति विषबाट हुने मृत्यु टार्न सक्ने सिद्ध हुनेछ। बिखालु फल खाने सानातिना चरीहरू 21 किसिमका छन्, तर तिनीहरू विषले प्रभावित हुँदैनन्। यसै गरी हामी पनि विषबाट मृत्यु रहित हौँ।
अश्वारूढ सूर्यले यो विष निवारण गरिदिएका छन्। मोदुला विद्याले विषलाई अमृतमा बदलिदिन्छ। विष निवारण गर्ने 79 किसिमका औषधि हामी सबैले जानेका छौँ। तिनीहरूको उपयोगबाटै सबै खालका विष निवारण हुन्छन्। अश्वारूढ सूर्यले विष निवारण गरून् रे मोदुला शक्तिले विषलाई अमृत बनाउन्। यो विषबाटै पीडित प्राणीहरू आइमाईले घैँटामा पानी ल्याए झैँ 21 पोथी मयूर तथा दिदी बहिनी जस्ता 7 नदीहरूले तिम्रो विष निवारण गरून्। बिखालो किरो अति सानो छ। यस्ता साना किराहरू हामीतिर आए भने हामी ढुङ्गाले गुच्याएर मारिदिन्छौँ। तिनको विष अर्कै दिशामा जाओस्। पहाडबाट आउने न्याउरीले बिच्छीको विष प्रभावहीन पार्छ। त्यसपछि ऊ ए बिच्छी तेरा विषमा प्रभाव नै छैन भन्दछ। पहिलो मण्डल सकियो। श्री गणेशाय नमे, श्री परमात्मने नमे, श्री इष्ट देवता चरण कमल भ्यो नमे। ऋग्वेद संहिता दोस्रो मण्डल सूक्त पहिलो। हे मनुष्यका स्वामी अग्निदेव, तिमी ध्युलोकबाट प्रकट भएपछि तुरन्तै प्रकाशित भएकाले पवित्र छौ। तिमी जल, ढुङ्गा, वन औषधिबाटै उत्पन्न हुन्छौ। हे अग्निदेव, ऋतिकहरूमा तिमी नै होता, पोता, नेष्टा, आनिकदर हो। तिमी नै यज्ञको कामना गर्ने प्रशास्ता हरद्वयु रे ब्रह्मा हो। यज्ञकर्ता ग्रहपति पनि तिमी नै हो। हे अग्निदेव, तिमी सज्जनहरूलाई प्रभावशाली नेतृत्व प्रदान गर्ने इन्द्र हो। तिमी नै सबैका स्तुत्य सर्वव्यापी विष्णु हो। हे ज्ञान सम्पन्न अग्निदेव, तिमी उत्तम ऐश्वर्यले युक्त ब्रह्मा हो। विभिन्न प्रकारले बुद्धि धारण गरेका तिमी मेघावी हो। हे अग्निदेव, तिमी व्रत धारण गर्ने राजा वरुण हो। दुष्टको नाश गर्ने रे सबैले स्तुति गर्ने पितर देवता पनि तिमी नै हो। दान दिने सर्वव्यापी रे सर्वपालक अरिमा तिमी नै हो। सूर्य तिमी नै हो। त्यसैले हे अग्निदेव, दिव्य गुणले युक्त अभिष्ट फल हामीलाई प्रदान गर। हे अग्निदेव, साधकका लागि तिमी शेष पराक्रम प्रदान गर्ने त्वष्टा देव हो। सबै स्तुतिहरू तिम्रै लागि हुन्। तिमी हाम्रा मित्र रे सहजातीय हो। तिमी चाँडै नै उत्तम ऐश्वर्य प्रदान गर्ने हो। हे अग्निदेव, तिमी मनुष्यलाई आश्रय प्रदान गर्ने महान बलि हो। हे अग्निदेव, तिमी ध्रुलोकका प्राणदाता रुद्र हो। अन्नका अधिपति तथा मरुथलका बल हो। तिमी वायु समान शीघ्रगामी अश्वमा आरूढ भएर कल्याणको कामनाले गृहस्वामी कहाँ जान्छौ। तिमी पोषणकर्ता पूषा देव हो। त्यसैले तिमी स्वयं नै मनुष्यको रक्षा गर्दछौ। हे अग्निदेव, प्रज्वलित गर्नेहरूलाई तिमी धन प्रदान गर्दछौ। तिमी रत्न धारण गर्ने सविता देव हो। हे प्रजापालक अग्निदेव, तिमी नै धनको अधिपति बग हो। जसले आफ्ना घरमा तिमीलाई प्रज्वलित गराइराख्दछ, तिमी त्यसलाई रक्षा गर। हे प्रजापालक अग्निदेव, प्रजाले आफ्ना घरमा प्रकाशमान तथा ज्ञानयुक्त अग्निका रूपमा तिमीलाई प्राप्त गरेका छन्। हे सुन्दर ज्वालायुक्त अग्निदेव, तिमी सम्पूर्ण विश्वका स्वामी हो रे लाखौँ किसिमका फल प्रदान गर्दछौ। हे अग्निदेव, तिमी मनुष्यका पितृ हो। मानिसहरूका यज्ञद्वारा तिमीलाई तृप्त गराउँछन्। तिमी शरीर तेजस्वी बनाइदिन्छौ। त्यसो हुनाले भातृत्व प्राप्त गर्नका लागि मानिसहरू तिमीलाई प्रसन्न गराउँछन्। सेवा गर्नुपर्नेहरूका लागि तिमी पुत्र बनिदिन्छौ। तिमी मित्री, हितैषी रे विघ्ननाशक बनेर हाम्रो रक्षा गर। हे अग्निदेव, तिम्रो अत्यन्त तेजस्वी स्वरूप नजिकैबाट पनि स्तुति गर्ने योग्य छ। तिमी प्रचुर अन्न आदि भोग्य सामग्रीयुक्त बलका स्वामी हो रे काठ जलाउँदै प्रकाशित हुन्छौ। तिमी दान दिनेहरूको यज्ञ पूर्ण गर्दछौ। हे अग्निदेव, तिमी दान दिनेहरूका लागि अदिति हो। वाणी रूपी स्तुतिले विस्तृत भएका कारण होता रे भारती हो। 100 वर्षको आयु प्रदान गर्ने सक्षम हुनाले ईडा हो। हे धनका स्वामी अग्निदेव, तिमी वत्रहन्ता रे सरस्वती हो। हे अग्निदेव, तिमी सबैभन्दा ठुलो पोषक अन्न हो। तिमीबाट नै स्वीकार गर्ने योग्य रे दर्शनीय ऐश्वर्य प्राप्त हुन्छ। तिमी सधैँ बढिरहने रे महान छौ। तिमी प्रचुर अन्य ऐश्वर्य प्रदान गर्दछौ।
हे दूरदर्शी अग्निदेव, तिमी आदित्यहरूका मुख हो। पवित्र देवगणका लागि तिमी जीवारूप हो। दानशील देवगणले यज्ञमा तिम्रै आश्रय पाउँछन् रे तिमीलाई अर्पित गरेको आहुति ग्रहण गर्दछन्। हे अग्निदेव, आपसमा झगडा नगर्ने अमरत्व पाएका सबै देवताहरू तिम्रा मुखबाट नै हविष्यान ग्रहण गर्दछन्। तिम्रो आश्रय पाएर नै मानिसले अन्न आदि ग्रहण गर्दछन्। हे अग्निदेव, तिमी रुख बिरुवा रे वनस्पतिमा ऊर्जाका रूपमा विद्यमान रहेर अन्न आदि उत्पन्न गराउँछौ। हे अग्निदेव, तिमी आफ्ना शक्तिले देवगणसित संयुक्त पृथक हुन्छौ रे आफ्ना मान गुणका कारणले नै देवगणमा सबैभन्दा ठुला छौ। तिमीलाई अर्पित गरेको जुनसुकै अन्न द्युलोक रे पृथ्वीलोकमा विस्तृत गराउँछौ। हे अग्निदेव, ज्ञानी स्तोत्रलाई गाएर घोडा आदि पशु दान गर्दछौ। दानीहरूका साथै हामीलाई पवित्र स्थलमा शीघ्र लगिदेऊ। हामी वीर सन्तानका साथै यज्ञमा उत्तम स्तुति गर्दछौँ। सुक्ति दोस्रो, हे याज्ञीहरू, संविधाबाट प्रज्वलित हुने उत्पन्न पदार्थहरूका ज्ञाता उत्तम अन्न सम्पदाले युक्त सुखपूर्वक उद्देश्यसम्म पुर्याउने सङ्ग्राममा बल प्रदान गर्ने रे होता रूपी अग्निदेवलाई विस्तृत गराऊ रे हविष्यान समर्पित गरेर स्तुतिसहित पूजा गर। हे अग्निदेव, गाईले आफ्नो बाछो खोजे चाहिँ रातौँ दिन हामी तिमीलाई नै खोज्दछौँ। धेरै रुचाएका तिमी सबै किसिमले समर्थ भएर द्युलोक जत्तिकै विस्तृत हुन्छौ। युगौँदेखि तिमी मनुष्यका नजिकै छौ रे दिउँसो जस्तै रातमा पनि प्रकाशित हुन्छौ। असल कर्म गर्ने द्युलोक र पृथ्वीलोकमा व्याप्त असल ऐश्वर्ययुक्त रथका धनी तेजस्वी ज्वालाले सम्पन्न प्रजाहरूमा सर्वश्रेष्ठ मित्र जस्तै प्रशंसनीय अग्निदेवलाई देवगण सबै लोकमा स्थापित गराउँछन्। अन्तरिक्षबाट वर्षा गराउने चन्द्रमा जस्तै उत्तम कान्तियुक्त पृथ्वीमा सर्वत्र गमनशील ज्वालामा देखिने द्युलोक र पृथ्वीलोकमा पुजे झैँ व्याप्त अग्निदेवलाई आफ्ना घरमा एकान्त स्थानमा मानिसहरू स्थापित गर्दछन्। अग्निदेव होताका रूपमा सम्पूर्ण यज्ञस्थलमा सबैतिरबाट व्याप्त हुन्छन्। याजकहरू उनलाई हविष्यान रे स्तुतिले अलङ्कृत गर्दछन्। नक्षत्रहरूले आकाश उज्यालो पारे झैँ संविधाका बीचमा तेजस्वी ज्वाला बढ्दै अग्निदेव द्यावा पृथ्वीलाई उज्यालो पार्छन्। हे अग्निदेव, हाम्रा लागि कल्याणकारी ऐश्वर्य प्रदान गर्दै दीप्तिमान भइदेऊ। द्युलोक रे पृथ्वीलाई हाम्रा लागि सुखदायी गराऊ रे मानिसले प्रदान गरेको हविष्यान देवता कहाँ पुर्याइदेऊ। हे अग्निदेव, हामीलाई हजारौँ किसिमका विभूति मनज्ञ मात्रामा देऊ। कीर्ति आर्जन हुने गरी अन्न प्राप्त गर्ने मार्ग देखाइदेऊ। उषाहरूले तिमीलाई आदित्य जतिकै उज्यालो पार्दछन्। त्यसैले द्युलोक रे पृथ्वीलाई ज्ञानका माध्यमबाट हाम्रो अनुकूल गराइदेऊ। उषाकाल समाप्तपछि प्रज्वलित अग्निदेव आफ्ना तेजले प्रकाशित हुन्छन्। ठुला याज्ञिक रे प्रजाप्रेमी राजा जस्ता अग्निदेव मानिसका स्तुतिले प्रशंसित रे प्रिय अतिथि जे पूजित हुन्छन्। हे अग्निदेव, तिमी अत्यन्त तेजस्वी देवताहरूमा पनि सर्वश्रेष्ठ छौ। मानव समुदायका बीचमा तिमी स्तुतिले तृप्त हुन्छौ। याजकहरूका लागि तिमी कामधेनु जस्तै असङ्ख्य किसिमका धन प्रदान गर्दछौ। हे अग्निदेव, हामी पराक्रम रे ज्ञानका माध्यमबाट समर्थ बनेर मानव समुदायमा उत्तम हुन सकौँ। उच्च स्तरीय अनन्त रे अर्काले पाउन नसकेको धन समाजका पाँचै वर्णमा सूर्यले किरण पुर्याइदिए झैँ हामी पुर्याउन सकौँ। हे बलशाली अग्निदेव, उत्तम कुलमा जन्मिएका ज्ञानीहरू यज्ञमा अन्नको कामना गर्दछन्। हामी जस्ता धन धान्यले सम्पन्न मानिसको इच्छा तिमीले जान्दछौ। प्रशंसनीय पूजनीय रे तेजस्वी हुनाले तिमी सबै आफ्ना घरमा प्रज्वलित गराउँछन्। हे ज्ञान उत्पत्ति गराउने अग्निदेव, हामी ज्ञानी स्तोताहरू तिमीसँग दुवै किसिमका सुखको कामना गर्दै तिमी माथि आश्रित भएका छौँ। तिमी हाम्रा लागि उत्तम सन्तान, बस्ने योग्य वास आदि असल सम्पत्ति प्रदान गर। हे अग्निदेव, ज्ञानी स्तोत्रलाई राम्रा गाई रे बलिया घोडासहितको धन तिमी प्रदान गर्दछौ। त्यसै गरी हामीलाई पनि गतिलो ऐश्वर्य प्रदान गर। यज्ञमा वीर सन्तानयुक्त भएर हामी तिम्रो स्तुति गरौँ। सुक्ति तेस्रो, प्रदीप्त अग्निदेव पृथ्वीमा स्थापित भएर समस्त लोकमा व्याप्त हुन्छन्। असल बुद्धि भएका पवित्रता प्रदान गर्ने हविष्यान ग्रहण गर्ने रे तेजस्वी अग्निदेवको पूजा गरौँ।
पृथ्वी अंतरिक्ष रे आकाश तीनै लोकलाई सबैबाट स्तुति गरिने अग्निदेवले प्रकाशित गराउँदै स्नेहयुक्त मनले अभिशान गर्ने गर्दछन्। उनी यज्ञस्थलमा आफ्नो दिव्य प्रभाव प्रकट गराउँछन्। हे पूज्य अग्निदेव, हाम्रो हितका लागि पूजा स्वीकार गरेर मनुष्यले भन्दा पहिले तिमी असल मनले देवताको पूजा गर। हे अग्निदेव, सामर्थ्यवान मूल देव रे प्राप्त नहुने इन्द्रदेवलाई हामी कहाँ ल्याइदेऊ। हे मानिसौँ, यज्ञस्थलमा स्थापित अग्निदेवको उपासना गर। हे कुशमा स्थित अग्निदेव, तिमी यज्ञ कुण्डमा बढिरहन्छौ। हामीलाई वीर सन्तान रे उच्च स्तरको धन प्रदान गर। हे वसु आदित्य रे विश्वदेवहरू घिउले सिंचित एवं ओछ्याएका कुशमाथि तिमीहरू बस नमस्कार पूर्वक आह्वान गरिने विस्तृत सुखदायी दिव्य द्वार जस्ता मानिसले सम्म गाँच्ने खोज्ने मानिसका आश्रय कहिले वरद नहुने यी अग्निदेव सन्तान रे सुयश प्रदान गर्दै सधैँ विकासशील रहून्। यज्ञका स्वरूपलाई सुन्दरता प्रदान गर्ने यी उषारे नक्ता देवीहरू लुगा बुनेको जस्तो शब्द गर्दछन् रे हाम्रा उत्तम कर्ममा प्रेरणा जगाउँदै पूजित हुन्छन्। यी देवीहरू तानिएको धागाको तान बुन्दै उत्तम गतिमा लाग्ने हामीलाई योग्य बनाउँछन् रे सबै किसिमका कामना पूरा गराउँदै अन्रे दूध आदिले परिपूर्ण गराउँछन्। दिव्य होताहरू अग्रणी विद्वान रे रूपवान छन्। उनीहरू ऋचाको माध्यमबाट सरलतापूर्वक देवयज्ञ सम्पन्न गर्दछन्। पृथ्वी केन्द्रमा उनीहरू तिनै एकत्रित हुन्छन्। अनेकौं सद्गुणहरूले सम्पन्न इडा भारती र सरस्वती यी तीन देवीहरू हाम्रा यस यज्ञमा उपस्थित रहेर आफ्ना धारणा शक्तिबाट यस यज्ञलाई संरक्षित गरून्। अग्निरूपी त्वष्टा देवले हामीलाई श्रेष्ठ सन्तान प्रदान गरून्। त्यो सन्तान सुनौलो कान्ति भएको, अत्यन्त हष्टपुष्ट, अन्त पराक्रम धारण गर्ने, लामो आयु भएको, वीर, असल बुद्धिमान, गुणको कामना गर्ने रे देवताहरूले देखाएका बाटामा लाग्ने पुत्र होस्। वनस्पतिबाट आफ्नो प्रकाश फैलाउँदै अग्निदेव हामी कहाँ आएर स्थित हुन्। यी अग्निदेव आफ्ना शक्तिले अभिशान पकाउँछन्। दिव्य गुण सम्पन्न रे शान्त स्वभाव भएका अग्निदेवले तीन प्रकारले तयार अभिशान देवता कहाँ पुर्याउन्। अग्निदेवको मुख्य आश्रयस्थल घिउ हो, त्यसैले यिनलाई घिउ सञ्चित गरिन्छ। हे बलशाली अग्निदेव, स्नेहपूर्वक समर्पित गरिएको आहुति सबै देवतालाई पुर्याएर प्रसन्न गराऊ। सूक्त चौथो, हे याजकहरू, दिव्य गुण सम्पन्न उत्पन्न भएका सबै पदार्थका ज्ञाता रे मानिसदेखि देवतासम्मका लागि अग्निदेव सूर्य जस्तै आधार हुन्। प्रकाशित पापनाशक अतिथि पूज्य रे सबैलाई प्रसन्न गराउने अग्निदेवलाई हामी आह्वान गर्दछौँ। अग्निविद्याको ज्ञान हुनेहरूले विशेष उपायले अन्तरिक्षका जलमा रे पृथ्वीवासी मानिसका बीचमा अग्निदेवलाई स्थापित गराए। समस्त ऐश्वर्य रे द्रुतगामी अश्वका स्वामी अग्निदेवले सबै सामर्थ्यवान शत्रु परास्त गरून्।